केही दिन अघि चाहिँ हामीले एउटा च्यालेन्ज गरेका थियौँ। च्यालेन्जको नाम रहेको थियो आई ट्राइड अ क्रेजी $100 च्यालेन्ज। यो च्यालेन्ज हामीले सर्ट भिडियो मार्फत 13 दिनमा कम्प्लिट गरेका थियौँ। हामीले डे 13 को दिनमा चाहिँ $100 अर्निङ गरेका थियौँ। अर्निङको सोर्स के थियो? टिकटक इफेक्ट हाउस। हामीले यो प्लेटफर्मको बारेमा चाहिँ पहिले नै 3वटा भिडियो बनाइसकेका छौँ। पहिलो भिडियोमा हामीले सिकाएका छौँ अकाउन्ट कसरी क्रिएट गर्ने। दोस्रो भिडियोमा हामीले सिकाएका छौँ इफेक्ट हाउसमा चाहिँ टिकटकको इफेक्ट कसरी क्रिएट गर्ने र तेस्रो भिडियोमा चाहिँ हामीले पेमेन्ट मेथड अनि ट्याक्स इन्फर्मेसन जोडेर देखाएका थियौँ। जुन हामीले च्यालेन्ज गर्यौँ नि त्यो च्यालेन्ज गर्ने क्रममा चाहिँ यो प्लेटफर्मबाट अर्निङ त हुन्छ तर विथड्र गर्न भने नेपालदेखि सम्भव छैन भनेर धेरैजनाले मलाई मेसेज गर्नुभएको थियो। तर यो कुरा चाहिँ 100% रङ छ। यो टिकटकै प्लेटफर्म हो। यहाँबाट अर्निङ गरेको पैसा हरेक महिनाको अन्तिममा यो टिकटकको एप्लिकेसनमा गएर बस्छ र 15 तारिक चाहिँ अटोमेटिक विथड्र हुन्छ। यसको प्रुफ म तपाईहरुलाई आज दिन्छु। तपाईले जस्ट यो प्लेटफर्मबाट अर्निङ गर्नुहोस्, निकाल्ने जिम्मेवारी हामीले लिन्छौँ। यो चाहिँ हाम्रो टिकटक इफेक्ट हाउसको होम स्क्रिन रहेको छ, होम पेजको इन्टरफेस रहेको छ। यसमा हामी रिवार्डको सेक्सनमा गयौँ भने यहाँ तपाईले अर्निङ गरेको रिवार्ड चाहिँ शो गर्छ। हाम्रो टोटल रिवार्ड रहेको छ $817 जसमा अहिलेको मन्थ जुन चाहिँ हाम्रो आज 3 महिना 2 तारिक रहेको छ यो 2 दिनको अर्निङ चाहिँ 1.62 रहेको छ। 2 दिन भन्दा पनि 1 दिनको अर्निङ भनौँ किनकि हरेक 1 तारिक चाहिँ हाम्रो पछिल्लो महिनाको अर्निङ चाहिँ तपाईको टिकटक एप्लिकेसनमा गएर बस्ने गर्छ। तपाईले यो प्रोफाइलको युजर नेम हेर्नुहोस् @फ्ल्यासिल रहेको छ। यो त्यही युजर नेम हो जसबाट हामीले च्यालेन्ज गरेका थियौँ। तपाईले टिकटकको एप्लिकेसनमा गएर सर्च पनि गर्न सक्नुहुन्छ। हाम्रो फेभरेट मन्थको रिवार्ड चाहिँ यो इफेक्ट हाउसबाट सेन्ड भइसकेको छ। हामी आएका छौँ टिकटकको एप्लिकेसनमा। आइडी हेर्नुहोस् सेम आइडी रहेको छ। हामीले अझै पनि यसमा काम गरिरहेका छौँ। अझै पनि हामीले दिनदिन इफेक्टहरू हालिरहेका छौँ। अब हामीले अर्निङ चेक गर्नको लागि ब्यालेन्समा जान्छौँ। प्रोसेसिङ रिवार्डमा हेर्नुहोस् $526 देखाएको छ। भ्यू डिटेलमा क्लिक गरे भने तपाईले देख्न सक्नुहुन्छ इफेक्ट क्रिएटर रिवार्ड भनेको छ। यसको मतलब यो रिवार्ड चाहिँ इफेक्ट हाउसबाट आएको कुरा पुष्टि हुन्छ। म तपाईलाई पछिल्लो मन्थको रिवार्ड पनि देखाउँछु। फेब्रुअरी 14 त्यो भनेको 15 तारिक नै हुन्छ नेपालको डेटमा चाहिँ। 15 तारिक फेब्रुअरी 15 मा चाहिँ हाम्रो $205 आएको थियो। हरेक 1 तारिक चाहिँ इफेक्ट हाउसबाट टिकटक एप्लिकेसनमा आउने गर्छ र हरेक 15 तारिक चाहिँ विथड्र हुने गर्छ। त्यसैगरी हाम्रो पहिलो मन्थ जुन चाहिँ हामीले सुरुवात गरेका थियौँ जनवरी 15 को रिवार्ड चाहिँ हाम्रो $29 रहेको छ। यसरी हाम्रो जनवरी र फेब्रुअरीको अर्निङ चाहिँ विथड्र कम्प्लिट भइसकेको छ। शेयरिङ इज केयरिङ यो स्लोगनलाई फलो गर्दै मैले जानेको कुराहरू तपाईहरुलाई शेयर गर्ने हो। बाँकी कुरा तपाईको हातमा छ। यस्तै एकदमै राम्रो अर्निङ दिने अर्को प्लेटफर्म पनि हामीले फाइन्ड गरेका छौँ। त्यो प्लेटफर्मको बारेमा हामी छिटै तपाईहरुलाई जानकारी दिनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक अनि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाउन पनि नबिर्सिनु होला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।